हेलो एभ्रिवन। आजको नयाँ भिडियोमा सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस भन्दा पनि केही मार्केटका टिप्सहरू दिनेछु, जुन चाहिँ एकदमै फन्डामेन्टल, एकदम बेसिक छन्, जसले तपाईँको 90% रिस्क चाहिँ आई क्यान से द्याट कि मिनिमाइज गर्नेछन्। बट मेरो हिसाबमा चाहिँ यति धेरै फाइदाजनक यो पोइन्टहरू भए तापनि अहिलेसम्म चाहिँ नेपाली ट्रेडरहरूलाई चाहिँ अथवा सो कल ट्रेडरहरूलाई चाहिँ यो कुराहरूको थाहा नै छैन, एन्ड दे आर मिसिङ द्याट इन्फर्मेसन। ओके, सो इन्फर्मेसन प्रेजेन्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सानो डिस्क्लेमर प्रेजेन्ट गर्छु कि यो भिडियो भनेको एकदम हास्य मजाकको लागि मात्रै बनाइएको हो। मेरा कुराहरू चाहिँ एकदम मन छुने तपाईँलाई लागे तापनि मेरो कुराको भावुकतामा आएर तपाईँले कुनै पनि डिसिजन लिनुभयो भने तपाईँ त्यो चाहिँ मूर्खता ठहरिनेछ। ओके, अब यो कुरालाई साइडमा राखेर चाहिँ हामी डाइरेक्ट पोइन्ट वाइज पोइन्टतर्फ लागौँ। मैले चाहिँ तपाईँलाई यो चार्टमा नै यो चिजहरू लेखेको छु, अनि चार्टमा नै म तपाईँलाई चाहिँ प्रेजेन्ट गर्नेछु। ओके, जस्ट अ मोमेन्ट। अब फर्स्ट पोइन्ट के छ भने अन्डरस्ट्यान्ड द मार्केट साइकल। तपाईँले चाहिँ मार्केट साइकललाई चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ। ओके, हरेक भिडियोमा म यो कुरा रिपिट गरिरहेको हुन्छु कि मार्केट साइकललाई तपाईँले चाहिँ बुझ्नुपर्छ बिफोर इन्ट्रिङ अथवा एक्जिट लिनुभन्दा अगाडि। तपाईँ बुल मार्केटमा हुनुहुन्छ कि बियर मार्केटमा हुनुहुन्छ, किनभने तपाईँले यदि ठुलो पिक्चरको इन्फर्मेसन पाउनु भएन भने तपाईँ चाहिँ सानो स्केलमा के भइरहेको छ भनेर थाहा पाउन एकदमै गाह्रो हुन्छ। ओके, अब बुल मार्केट र बियर मार्केटको मार्केट साइकल हामी कुन साइकलमा छौँ त बुझ्नुभएको छैन भने मेरो अलरेडी भिडियो छ। हरेक भिडियोमा म मेरो मार्केट साइकलको भिडियो भनेको छु। त्यो भिडियो अझै हेर्नुभएको छैन भने यु आर मिसिङ अ लट अफ थिङ। ओके, म चाहिँ धेरै केही अरू चिज भन्न सक्दिनँ त्यसमा। इन बुल मार्केट एभ्रिथिङ विल पम्प, यु निड टु अवेर अबाउट द मनी फ्लो। तपाईँ चाहिँ मनी फ्लो अथवा लिक्विडिटी भन्न सक्छौँ यसलाई। तपाईँ चाहिँ यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ ज्ञान हुनुपर्छ। ओके, किनभने बुल मार्केटमा एभ्रिथिङ विल पम्प। जुन कुनै कम्पनीको स्टक्स होस्, तपाईँले चाहिँ फन्डामेन्टल राम्रो स्ट्रङ कम्पनी भनेर चुज गर्नुभएको छ, बट त्यो एउटा साइडमा छ। अर्को कम्पनी चाहिँ एउटा त्यस्तो धेरै राम्रो पर्फर्मेन्स नगरेको फन्डामेन्टली त्यो एउटा कम्पनी अर्को साइडमा छ, बट यु विल सी कि तपाईँले चाहिँ जुन कम्पनी राम्रो चुज गर्नुभएको थियो त्योभन्दा धेरै पनि यो पम्प भइदिन सक्छ। किन भनेपछि एउटा कुनै सेक्टरको स्टक्समा चाहिँ के स्पाइक आउने बेलामा त्यो सेक्टरको हरेकमा चाहिँ के हुन्छ, मनीको फ्लो हुन्छ, मनी फ्लो हुन्छ। जस्तै तपाईँको एकदम फन्डामेन्टली स्ट्रङ जुन कम्पनी खतरा कम्पनीहरू छ त्योबाट हामी चाहिँ केसमा जान्छौँ, मिड कम्पनीहरूमा एउटै सेक्टरभित्र है। अनि त्यसपछि जुन लो ऱ्याङ्कको कम्पनीहरू छ, एकदम नराम्रो प्रदर्शन गरिरहेको अथवा ठिकै प्रदर्शन गरिरहेको त्यो कम्पनीहरूको स्टक पनि एकदम बढ्छ। त्यो बढ्नुको कारण भनेको त्यो कम्पनीले खतरा काम गर्यो, त्यसको पर्फर्मेन्स बढ्यो होइन। यो के हो, सिम्पल कुरा, मनी फ्लो। तपाईँको प्रोफिट बुक ठुलो कम्पनीमा हुँदै जान्छ, त्यसपछि ठुलो कम्पनीको प्रोफिट बुकिङबाट आएको लिक्विडिटी के हुन्छ, फ्लो हुन्छ। ओके, तपाईँले चाहिँ नेप्सीको टर्नओभर देख्न सक्नुहुन्छ, अस्ति त्यति ठुलो भयो। अनि यो हुनुको कारण के हो भनेपछि चाहिँ फोमो हो। के फोमो भन्नाले चाहिँ तपाईँको न्युज, बुल मार्केटमा न्युजमा चाहिँ के हुन्छ, यति भयो, यस्तो प्रदर्शन भयो, यतिले यति कमाइरहेछ, युट्युब भरिएको हुन्छ। बियर मार्केटमा यो चिजहरू देख्नु हुँदैन। अनि यही कुराले गर्दा चाहिँ रिटेल इन्भेस्टरहरू चाहिँ फोमोले गर्दा चाहिँ के गर्नुहुन्छ, जम्प गर्नुहुन्छ। ओके, अनि जम्प गर्दा बेलामा यति धेरै मनी फ्लो भइदिन्छ कि तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ। ओके, मनी फ्लो यति धेरै भइदिन्छ कि जुन कुनै कम्पनीको स्टक पनि अप हुन्छ। त्यतिखेर अब कुनै कम्पनीको स्टक बढिरहेको बेलामा त्यसरी बढिरहेको स्टक के हुन्छ, सस्टेनेबल हुँदैन। त्यही भएर चाहिँ तपाईँ धेरै मान्छेहरू चाहिँ यस्तोमा चाहिँ फस्नुहुन्छ। यो सिम्पल थ्योरी हो। तपाईँ चाहिँ यस्तो कम्पनीहरूबाट चाहिँ तपाईँले प्रफिट बुक चाँडै गरेर चाँडै नै निक्लिएको चाहिँ के हुन्छ, राम्रो हुन्छ है। अनि थर्ड पोइन्टमा के छ भने अन्डरस्ट्यान्ड योर टार्गेट्स बिफोर इन्टरिङ द मार्केट एन्ड एक्जिट स्ट्राटेजी। तपाईँले चाहिँ कुनै सेयर चाहिँ लाइक 500मा लिनुभयो, त्यो 600मा गइसकेपछि के गर्ने, 700मा गइसकेपछि के गर्ने, 500मा आयो भने के गर्ने। आई हेभ सिन अ लट अफ पिपल, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ, स्टक त किन्नुभएको छ, बट उहाँहरूलाई थाहा नै छ, उहाँहरूलाई 10% प्रफिट भयो, 20% प्रफिट भयो, बट उहाँले चाहिँ पोस्ट गरिराख्नु भएको छ कि ग्रुपमा अथवा अरूले सोधिरहनु, सर म यति प्रफिटमा छु, के गर्ने। यो चिज भनेको तपाईँले अलरेडी प्रिपेयर भएर तपाईँले आफ्नो कुनै पोजिसन लगाउनुपर्छ। आइदर तपाईँ स्विङ ट्रेडर हुन्छ अथवा तपाईँ के हुन्छ, मिड टर्म होल्डर हुन्छ। यसको बारेमा अलि एकछिनपछि डिस्कस गर्छु। तपाईँ चाहिँ जुन कुनै ट्रेडर हुनुहुन्छ, बट तपाईँले चाहिँ आफ्नो पोजिसन लिनुभन्दा अगाडि
तपाईँ चाहिँ स्योर भइसक्नुपर्छ कि तपाईँको टार्गेटहरू के छन्। तपाईँले चाहिँ म 5%को लस भयो भने के गर्ने, म कति बेला चाहिँ यहाँबाट निक्लिने त भनेर चाहिँ तपाईँले अलरेडी प्रिपेयर हुनुपर्छ। एउटा माइन्ड मेकअप बनाउनुपर्छ। ओके, अनि मार्केट तपाईँको फेभरमा जान नि सक्छ, एगेन्स्टमा जान नि सक्छ। तपाईँको हरेक ट्रेड भनेको विन नै हुन्छ कि, किनभने तपाईँले यो कुनै ट्रेडमा तपाईँले लेसन प्राप्त गर्नुहुन्छ भने कुनै ट्रेडमा तपाईँले पैसा, त्यति मात्रै फरक हो। यदि तपाईँले दुईवटा चिज नै प्राप्त गर्नु भएन भने चाहिँ तपाईँ चाहिँ के गर्नुभएको छ, लसमा हुनुहुन्छ। ओके, फोर्थ पोइन्ट भनेको वाट इज यर टाइम फ्रेम अफ ट्रेड। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। ओके है, किन भनेपछि साथीहरू मैले देखेको छु कि साथीहरूले चाहिँ लङ टर्मको लागि इन्भेस्ट गरिराख्नु भएको छ। जस्ट लाइक 4 इयर्स 5 इयर्स पछि चाहिँ मलाई रिटर्न अफ इन्भेस्टमेन्ट राम्रो दिइरहेको छ, त्यही भएर चाहिँ म ब्याङ्कमा पैसा जम्मा गर्नुभन्दा म स्टक्समा चाहिँ आफ्नो के गर्छु, आफ्नो वेल्थलाई चाहिँ सिफ्ट गर्छु भनिराख्नु भएको छ। बट उहाँहरूले चाहिँ रिटेल भन्दा उहाँहरूले चाहिँ स्विङ ट्रेडर जस्तो बिहेभियर देखाउनु भएको हुन्छ। जस्तै 1000मा लिनुभयो, उहाँको टार्गेट भनेको 2000 छ 4 इयर्सको टाइम फ्रेममा है, अथवा 2 इयर्सको टाइम फ्रेममा, जस्ट इक्जाम्पल। तर उहाँले चाहिँ आज प्राइस 995 भइदियो, उहाँ चाहिँ के भन्छ, ओहो यस्तो भइदिएछ। उहाँ चाहिँ घन्टै पछि आफ्नो मोबाइल झिकेर चाहिँ के गर्नुहुन्छ, स्टकको चाहिँ प्राइस हेरिराख्नु भएको हुन्छ। द्याट्स नट, यो गेम त्यसरी चाहिँ खेलिँदैन। ओके, किनभने तपाईँले चाहिँ यदि लामो टाइम फ्रेमको लागि ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँको जुन 1 आवरली टाइम फ्रेमको प्राइस अथवा डेली टाइम फ्रेमको प्राइस भनेको सबै नोइज हो। तपाईँले चाहिँ विकलीमा हेर्नुहोस्, तपाईँले चाहिँ मन्थली क्यान्डल्सहरू हेर्नुहोस्, त्यति बेला मात्रै तपाईँले के भइरहेको छ भनेर मार्केटलाई चाहिँ तपाईँले मजासँग बुझ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ छोटो टाइम फ्रेममा आत्तिनुपर्ने कुनै पनि जरुरत हुँदैन। अब तपाईँ स्विङ ट्रेडर हुनुहुन्छ भने तपाईँले विकली चार्ट हेरेर, विकली त ठिकै हो, मन्थली चार्ट हेरेर तपाईँ आत्तिनुपर्ने जरुरत हुँदैन है, अथवा मात्तिनुपर्ने जरुरत हुँदैन। अब फोर्थ नम्बरको छ, फिफ्थ नम्बर डिसिए एन्ड प्रफिट बुकिङ। मैले 5 पल्ट मस्ट लेखेको छु यसमा। बट नेपाली ट्रेडरहरू अथवा सोकल ट्रेडरहरू, दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी, एकजनाले पनि यो चिज प्रयोग गरेको मैले अहिलेसम्म सुनेको छैन है। डिसिए को फुल फर्म हो डलर कस्ट एभरेजिङ। नेपालीमा के भन्छ मलाई थाहा भएन, अङ्ग्रेजीको यही हो। अनि सेकेन्ड कुरा भनेको प्रफिट बुकिङ। डिसिए भनेको अथवा डलर कस्ट एभरेजिङ भनेको तपाईँले कुनै पनि स्टकमा इन्टर गर्दै हुनुहुन्छ, यसको बारेमा अझै धेरै एक्सप्लेन गरेर मलाई भिडियो बनाउनु मन छ। यदि तपाईँ इन्गेजमेन्ट नै आइरहेको छैन भिडियोमा, नत्र म यसको बारेमा डिटेल नै भिडियो बनाउँथेँ। अहिले चाहिँ छोटो ओभरभ्यू, मिठो ओभरभ्यू सजिलै बुझ्ने दिन्छु है। यसको लागि एकछिन हाम्रो चार्ट पनि खोलिदिउँ। डलर कस्ट एभरेजिङ भनेको तपाईँले कुनै पनि ट्रेडमा इन्ट्री लिँदै हुनुहुन्छ भने त्यतिखेर युज गर्ने यो प्रोसेसलाई हामीले के भन्छौँ, डलर कस्ट एभरेजिङ। जस्तै म तपाईँलाई एउटा छोटो इक्जाम्पल दिएर भन्छु। प्राइस अहिले चाहिँ के छ, 1865 थियो। तपाईँले यहाँनिर 20,000 रुपियाँ मैले 1 लाख रुपियाँ स्टकमा चाहिँ के गर्छु, इन्भेस्ट गर्छु भन्नुभयो। अनि तपाईँले 1 लाख रुपियाँ नै यहाँनिर इन्भेस्ट गर्नुहुन्छ भने, म हाइलाइटर लिन्छु, छैन ब्रसमा। तपाईँले यहाँनिर यदि तपाईँले 1 लाख रुपियाँ, यहाँको 1 लाख रुपियाँ नै इन्भेस्ट गर्नुहुन्छ भने त्यो भनेको एकदम ब्याड डिसिजन हो तपाईँले। ओके, तपाईँले ल पिक त एभोइड गर्नुभयो, म पिकमा किन्दैन भन्नुभयो, तपाईँ चाहिँ घटेपछि किन्छु म भन्नुभयो। ओके, यहाँनिर तपाईँले 1 लाख रुपियाँ लगाउनुहुन्छ भने त्यो पनि मूर्खता हो, किनभने तपाईँलाई कसरी थाहा छ कि योभन्दा प्राइस मुनि जान सक्दिनँ भनेर। यो चिजलाई थाहा पाउनको लागि एउटा मेथड युज गरिन्छ कि डलर कस्ट एभरेजिङ। तपाईँले सबैले पढ्नुभएको होला एभरेज भनेर। ओके, एभरेजको अर्थ तपाईँको टोटल नम्बर अफ जति प्राइस लगाउनु भयो त्यो डिभाइडेड बाई के हुन्छ, यान आरएस डिभाइडेड बाई नम्बर अफ स्टक तपाईँले बाई गर्नुभयो। तपाईँले यहाँनिर 20,000 रुपियाँको स्टक किन्नुभयो है, त्यसपछि प्राइस चाहिँ बढ्यो, बढिसक्यो भनेपछि प्राइस चाहिँ तपाईँ खुसी हुँदाहुँदै प्राइस चाहिँ के भयो, घट्यो। प्राइस घटेर चाहिँ आइदियो पहिलेको बाइङ प्राइस भन्दा पनि एकदम मुनि। यतिखेर तपाईँले माथि यदि 1 लाख रुपियाँ लगाउनुहुन्थ्यो भने तपाईँ के हुनुहुन्थ्यो, लसमा हुनुहुन्थ्यो।
20% को लस मानौँ। बट तपाईँले यदि 20,000 रुपियाँ मात्रै लगाउनु भएको थियो भने तपाईँले यहाँनिर 40,000 रुपियाँको किनिदिएर अथवा 30,000 रुपियाँको स्टक अरू इन्भेस्ट गरिदिएर तपाईँको 1,00,000 रुपियाँ इन्भेस्ट गर्ने भन्नुभएको छ 100K, त्योबाट चाहिँ अरू 30,000 रुपियाँको तपाईँले यहाँनिर बाई गरिदिनु भयो भने तपाईँको एभरेजिङ जुन हुन्छ यो प्राइसभन्दा एकदम माथि भइदिन्छ, यो दुईवटा प्राइसको बिचमा भइदिन्छ। यो प्रोसेसलाई भन्छ डलर कस्ट एभरेजिङ। तपाईँले फेरि डिप पाउनुभयो, फेरि एउटा घट्यो प्राइस, यहाँनिर फेरि के गरिदिनुहोस् 40,000 को किनिदिनुहोस्, अनि त्यसपछि चाहिँ प्राइस के भयो पम्प हुन थाल्यो। अब तपाईँले यहाँनिर 90,000 मात्रै इन्भेस्ट गर्नुभयो। ल हेर्नुहोस्, यदि म अलिकति यसलाई एउटा रेक्टेङ्गल बनाउँछु, तपाईँले यदि यहाँनिर इन्भेस्ट गर्नुहुन्थ्यो सबै प्राइस भने 1,00,000 रुपियाँ लगाउनुहुन्थ्यो भने तपाईँको प्राइस यहाँ पुग्दासम्म तपाईँलाई 63% को मात्र प्रफिट हुन्थ्यो। बट तपाईँले यदि डलर कस्ट एभरेजिङ गरिरहेको हुनुहुन्थ्यो भने तपाईँको एभरेज प्राइस नियरली यो लेभलमा हुन्थ्यो। अब यो रफ एक्सप्लानेसन हो, यसले चाहिँ डिटेलमा तपाईँको प्राइस भनेको चाहिँ यो लेभलमा हुन सक्थ्यो अथवा अलिकति माथि नै हुन्थ्यो होला। हेर्नु, प्राइसले त्यति धेरै ल्याउने बेला मात्रै पनि सेम देखायो त तपाईँको प्रफिट के हुन्छ, धेरै हुन्छ। यो हो पावर अफ डलर कस्ट एभरेजिङ। किनभने तपाईँलाई यहाँनिर गइसकेपछि पनि थाहा हुँदैन नि त मार्केट योभन्दा पनि अझै डिप लिने हो कि भनेर। अनि यही प्रोसेसलाई तपाईँले चाहिँ रिभर्स गर्नुभयो भने, त्यही भएर यसको अर्थ के भने किन्ने बेलामा कहिले पनि एकैपल्ट प्राइस जति छ तपाईँको इन्भेस्ट नगर्नु, त्यसलाई चाहिँ पार्टमा बनाएर किन्नुहोस्। बेच्ने बेला पनि तपाईँले चाहिँ के गर्नुहोस्, सेम मेथोडोलोजीलाई रिभर्स मेथडमा लगाइदिनुहोस्। तपाईँले यो पिकमा 20%, यो पिकमा 30%, अथवा यो पिकमा 10%, यो पिकमा 20%, जति प्राइस बढ्दै जान्छ तपाईँले त्यति धेरै पर्सेन्ट सेल गर्दै जान्छ। यसरी तपाईँको रिस्क एकदमै कम हुन जान्छ। यो चाहिँ सर्ट टर्मको लागि पनि लङ टर्मको लागि पनि एकदम राम्रो हो। यसलाई चाहिँ स्विङ ट्रेडरहरूले चाहिँ के गर्नुहुन्छ, आफ्नो लङको पोजिसन चाहिँ एड गर्दै जानुहुन्छ। जति डम्प हुँदै गयो प्राइस, डम्प नभनौँ अलि नराम्रो होला यो चाहिँ जति प्राइस डाउन हुँदै गयो त्यो गर्ने गर्नुहुन्छ। ओके, अब यो भइसक्यो भनेपछि फिफ्थ पोइन्ट भयो। सिक्स्थ पोइन्ट भनेको डिमान्ड एन्ड सप्लाई थ्योरी वर्क्स ओन्ली इन अ भेजिटेबल स्टोर। यसको बारेमा स्टोरी छ एउटा। ओके, यसको बारेमा एउटा स्टोरी छ, त्यो चाहिँ म कुनै बेला चाहिँ सुनाउला पछि। डिमान्ड र सप्लाईको जुन चाहिँ तपाईँको दिमागमा बसेको कुरा छ नि, डिमान्ड बढ्यो सप्लाई घट्यो प्राइस बढ्छ यताउता, यो भनेको भेजिटेबल स्टोरमा मात्रै काम लाग्छ। किनभने तपाईँलाई म छोटो एक्सप्लानेसन दिन्छु। तपाईँलाई सेयर यहाँनिर किन्नु पर्यो भने समवन ह्याज टु सेल इट टु यु। ओके, तपाईँले यहाँनिर बाई गर्नुहुन्छ भनेपछि तपाईँलाई कसैले सेल गर्नै पर्छ, अनि बल्ल तपाईँले चाहिँ बाई गर्नु पाउनुहुन्छ। सो इट इज अबाउट द लिक्विडिटी, इट इज नट अबाउट द डिमान्ड एन्ड सप्लाई है। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। यसको बारेमा एकदम डिटेल एक्सप्लेनेसन छ। मान्छेलाई मिथ छ कि डिमान्ड एन्ड सप्लाई वर्क गर्छ। ओके, डिमान्ड एन्ड सप्लाई वर्क गर्छ। तपाईँको स्टकको नम्बर चाहिँ 10,000वटा स्टक टोटल किता थियो भने 20,000वटा मार्केटमा आइदियो भने इफेक्ट गर्छ, त्यो चाहिँ छुट्टै कुरा हो है। किनभने मार्केट क्याप त कन्स्ट्यान्ट नै हुन्छ। बट तर तपाईँले चाहिँ यस्तो यो डिमान्ड एन्ड सप्लाईको थ्योरीमा मात्रै अडिनु भयो भने, यो चिज भनेको तपाईँ एउटा रिटेल इन्भेस्टर हुनुहुन्छ अथवा एउटा दोकानमा हुनुहुन्छ भने त्यति बेला यो चिज काम गर्छ, यो थ्योरी काम गर्छ, यति बेला काम गर्दैन। यो चाहिँ ढुक्क भएर बस्नुहोस्। 7th पोइन्ट छ, वेन मार्केट इज पम्पिङ द मार्केट मेकर्स आर बिल्डिङ देयर सर्ट्स। तपाईँलाई यो कुरा एकदमै, म रिमुभ ड्रइङ गर्छु हो, सरी सबै आउट भयो। त्यही भएर मार्केट जब पम्प भइरहेको हुन्छ, मार्केट मेकर्सहरूले चाहिँ आफ्नो सर्ट पोजिसन बिल्डअप गरिराख्नु भएको हुन्छ अथवा सेल गरिराख्नु भएको हुन्छ, तपाईँलाई थाहा नै हुँदैन। किनभने मार्केट मेकरले के युज गर्नुहुन्छ स्ट्र्याटेजी थाहा छ, यही प्रफिट बुकिङ र डलर कस्ट एभरेजिङको। किनभने उहाँहरूसँग फन्ड एकदमै धेरै मात्रामा हुन्छ। द्याट इज द रिजन प्राइस जति बढ्दै गयो सर्ट चाहिँ यहाँ 10% सर्ट यहाँ गरिन्छ भने 20% सर्ट यहाँ गरिन्छ, 30% सर्ट यहाँ गरिन्छ र बाँकी सर्ट चाहिँ यहाँ गरिन्छ, अथवा कुनै सर्ट गर्ने एमाउन्ट नै बचिदिन्छ। त्यसपछि चाहिँ पैसा बन्छ, राम्रो प्रफिट निक्लिन्छ।
त्यसपछि प्राइस हेर्नुहोस्, प्राइस डम्प हुँदै जान्छ, प्राइस चाहिँ घट्दै जान्छ। प्राइस घट्दै गएको बेलामा चाहिँ के हुन्छ, लङ बिल्डअप हुँदै जान्छ, किनिँदै जान्छ। ठुला इन्भेस्टरहरूले यसरी गर्नुहुन्छ किन भनेपछि उहाँहरूको ब्यागमा धेरै हुन्छ पैसा। हाम्रो जस्तो अलिकति पैसा नै माइनसमा गयो भने त्यो हुने होइन। उहाँहरूले के हुन्छ, स्ट्र्याटेजी लगाएर पार्टमा बाई गर्ने, पार्टमा सेल गर्ने। यो 7th पोइन्ट त कतिजनालाई त यो सुन्ने बित्तिकै अलिकति स्टुपिड लाग्दछ। प्राइस बढ्या बेला पो किन्ने हो, घट्या बेला त कहाँ किन्ने हो त। प्राइस घटिरहेको बेला किन्ने भनेको त मूर्खता होइन र, हो नि त, सबैलाई त्यस्तै लाग्छ। बट तपाईँले कुन आधारमा के मेथोडोलोजी युज गरेर किनिराख्नु भएको छ त्यसले चाहिँ के गर्छ, एकदमै इफेक्ट पार्छ। ओके, सो मार्केट पम्प भइरहेको बेला मार्केट मेकरहरूले चाहिँ सर्ट बिल्डअप गरिरहेको हुन्छ, जति सानो टाइम फ्रेममा भए पनि जति ठुलो टाइम फ्रेममा भए पनि। यो कुराहरू चाहिँ बुझ्नुहोस्। आई होप कि तपाईँहरूलाई चाहिँ यो पोइन्टहरू एकदमै हेल्पफुल भयो होला। अब हेल्पफुल भएको छैन भनेपछि चाहिँ आइएम सरी, बट हेल्पफुल भयो भनेपछि चाहिँ यही मेथोडोलोजी युज गरेर तपाईँले एकदम राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँलाई युट्युबमा आएर भोलि यसको किताको प्राइस कति जान्छ भनेर हेर्नु चिन्ता लिनु पर्दैन, कुनै एप हरेक घन्टा खोलेर चिन्ता लिनु पर्दैन, फेसबुकको ग्रुपहरूमा सोधिराख्नु पर्दैन, दाजुभाइ दिदीबहिनीहरूलाई सोधिरहनु पर्दैन। तपाईँ सोधेर किन्नुभयो भने त तपाईँ त यही बढिरहेको बेलामा यहीँनिर किन्नुहुन्छ। यो कुरा चाहिँ याद गर्नु होला, बिकज आई हेभ सिन अ लट अफ माई फ्रेन्ड्स एन्ड रिलेटिभ्स डुइङ द सेम थिङ, रिपिटिङ द सेम थिङ ओभर एन्ड ओभर अगेन। ओके, सो मेरो भिडियो चाहिँ अलिकति लामो नै बनिहाल्यो फेरि, बट पोइन्ट्सहरू धेरै थिए, छोटो छोटो एक्सप्लेन गरे तापनि। थ्याङ्क्स फर वाचिङ। म चाहिँ अब चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ मार्केट भनेर सिकाउनु भन्दा पनि मार्केटलाई हेर्ने कसरी त एउटा ठुलो टाइम फ्रेममा, सानो टाइम फ्रेममा भन्ने कुराहरू चाहिँ म धेरै काम गरिरहेको छु। तपाईँ चाहिँ मसँग कनेक्ट हुन चाहिँ तपाईँले टेलिग्राममा कनेक्ट हुन सक्नुहुन्छ। यो च्यानलको एउटा ग्रुप पनि छ, त्यो ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ र आफ्नो भ्युजहरू चाहिँ डाइरेक्ट मसँग तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। ओके, भ्युजहरू अरू साथीहरूलाई सेयर गर्दा गर्दै। सो थ्याङ्क्स फर वाचिङ गाइज, स्टे ट्युन।